ओम नमो भगवते वासुदेवाय। दर्शकबिन नमस्कार। आज निर्जला एकादशी को दिन यो दिव्य अनि परम पवित्र दिनमा आउनुहोस् यो मन भगवान को श्री चरण में लगाउँदै आज एकादशी को दिव्य कथालाई हामी श्रवण गर्नेछौं। ज्येष्ठ महीना को शुक्ल पक्ष को एकादशी निर्जला एकादशी को नामले चिनिने गर्दछ र आजकै दिन हामीले तुलसी को दल पनि राख्ने गर्छौं अनि उनी भगवान त्रिविक्रम को पूजा गरेर उनी भगवान श्री नारायण को पूजा गरेर यो मनमा भक्ति भाव जागृत गराउने गरिन्छ। ज्येष्ठ महीना को शुक्ल पक्ष को कथा यस प्रकारले सुरु हुन्छ। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्ती च तथा द्रुपद नन्दिनी। भीमसेन भन्दछन्, हे महाबुद्धि पितामह सुन्नुहोस् न। युधिष्ठिर, कुन्ती, द्रौपदी, अर्जुन, नकुल अनि सहदेव एकादशी को दिन कहिल्यै पनि भोजन गर्दैनन्, तर तिनीहरू मसँग नित्य भन्ने गर्छन्, हे वृकोदर तिमी पनि भोजन नगर न। अनि म उनीहरूलाई भन्छु, हे तात मेरो क्षुधा असह्य छ, मेरो पेटमा यति आगो बल्छ, भोकको आगो, त्यो म निभाउनै सक्दिन। म दान दिन्छु र विधिपूर्वक केशव भगवान को पूजा गर्छु, परन्तु बिना एकादशी को व्रतले व्रतको फल मलाई कसरी मिल्छ होला। भीमसेन को वचनलाई सुनेर वेदव्यास भन्नुहुन्छ, हे भीमसेन यदि स्वर्ग अत्यन्त अभिष्ट अर्थात प्रिय छ र नरक अप्रिय छ, दुवै पक्षका एकादशीमा भोजन गर्नु हुँदैन। त्यति सुनेपछि भीमसेन भन्दछन्, हे महाबुद्धि पितामह म तपाईको अगाडि फेरि पनि भन्दछु, एकपल्ट भोजन गरेर त मेरो निर्वाह हुँदैन भने म उपवास कसरी बसौं। वृक नाम गरेको जुन अग्नि छ नि त्यो सदा मेरो उदरमा रहिरहन्छ। जब म धेरै भोजन गर्छु नि तब मेरो क्षुधा शान्त हुन्छ। ममा केवल एउटा व्रत गर्ने शक्ति छ जसले स्वर्ग प्राप्त हुन्छ। त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु। त्यही एउटा व्रत बताउनुहोस् जसले मेरो कल्याण होस्। वेदव्यासले फेरि भन्नुभयो, हे राजन मानव धर्म र वैदिक धर्म तिमीले मबाट सुन्यौ, तर कलिकालमा त्यस धर्मलाई गर्ने शक्ति तिमी भित्र छैन। सुनेर मात्रै भएन भीम, सजिलो उपायले थोरै दुःखले महाफल दिन्छ जुन सबै पुराणहरूको सारांश छ। त्यही कुरा म तिमीलाई भन्छु, सुन है। दुवै पक्षको एकादशीका दिन भोजन गर्दैनन् जो व्यक्ति अर्थात व्रत गर्दछन् भने ती कहिल्यै पनि नरकमा जाँदैनन्। हे पितामह फेरि पनि भीम भन्छन्, उपवास गर्नमा म असमर्थ छु। तपाईलाई बारम्बार म यही भनिरहेको छु, म के गरौं प्रभु। यसकारण धेरै फल दिने भएको कुनै एउटा व्रत छ भने त्यो मलाई सुनाउनुहोस्। यो उपवास बस्नै पर्छ भन्ने होइन, वर्षभरिमा यदि कुनै एउटा व्रत बस्दाखेरि मेरो त्यो सम्पूर्ण व्रतको फल मैले पाउँछु भने त्यस्तो कुनै एउटा व्रत छ भने त्यो बताउनुहोस्, अरू कुरा मलाई होइन। वेदव्यासले भन्नुभयो, वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोष्या जलवर्जिता। व्यासजी भन्नुहुन्छ, हे भीमसेन वृष राशि अथवा मिथुन राशि का सूर्यमा ज्येष्ठ महीना को शुक्ल पक्ष को जुन एकादशी हुन्छन् त्यो यत्न पूर्वक उनको निर्जल व्रत गर्नुपर्छ। निर्जल भनेको जल पनि नपिकन। अब फलाहारको त कुरै सुनौ। स्नान र आचमन गर्नमा जल वर्जित छैन। एक मास सुवर्णको जति जलमा डुब्छ, एक मास सुवर्ण जति जलमा डुब्दछ त्यति जल चाहिँ हामीले लिन सक्छौं। यो आचमन शरीरलाई शुद्ध गर्नेवाला छ।
गाईको कानको समान हात गरेर त्यसमा एक मासा जल पान गर्नु। त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा पानको समान हुन्छ। र अन्न भक्षण नगर्नु, गर्यो भने व्रत भङ्ग हुन्छ। बिना यत्न गरी 12 महिनाको एकादशीको फल प्राप्त हुन्छ भीमसेन, यदि तिमीले निर्जला एकादशीको दिन बिना जलपान गरेर बिना भोजन नगरिकन व्रत बस्यौ। अनि द्वादशीमा प्रातःकाल भएपछि स्नान गर्नु र विधिपूर्वक स्वर्ण तथा जल ब्राह्मणहरूलाई दान दिनु। फेरि व्रतीले नै कृतकृत्य भएर ब्राह्मणहरूले सहित भोजन गर्नु। यस रीतिले व्रत गर्नाले जुन पुण्य हुन्छ नि, अब त्यो सुन। संवत्सरको मध्यमा जुन एकादशी हुन्छन् तिनको फल निसन्देह यी द्वादशीमा प्राप्त हुन्छ। शंख चक्र र गदाधारी अर्थात विष्णु भगवानले मसँग भन्नुभयो कि समस्त धर्महरूको परित्याग गरेर मेरो शरणमा आऊ। निराहार एकादशीको व्रत गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। कलिकालमा धनले शुद्धि छैन। धन जति कमाए पनि कहिले शुद्धि हुँदैन। अनि दान दिएर पनि सद्गति छैन, राम्रो गति मिल्दैन, किनकि सुपात्र भेटिँदैन। स्मार्त संस्कार पनि छैन। यस दुष्ट कलियुगको प्राप्त हुनाले वैदिक धर्म हराउँदै गएको छ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, परम्परा सबै हराउँदै गएको छ। हे वायुपुत्र, तिमीसँग म बार के भनौँ? तिमीलाई म कति सम्झाउँ? दुवै पक्षका एकादशीहरूमा भोजन नगर्नु र ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जल वर्जित रहोस्, अर्थात जलपान केही नगरे यस व्रतलाई गर्नु। हे वृकोदर, यी एकादशीका दिन उपवास अर्थात व्रत गर्नाले जुन फल मिल्छ त्यो सुनाइ। सबै तीर्थहरूमा गएको फल यसले प्राप्त हुन्छ। सबै दानहरूबाट जुन फल आउँछ नि त्यो फल तिमीले यो व्रत गर्नाले पाउँछौ। र ती सबै फलहरूको प्राप्ति यसलाई गर्नाले हुन्छ। त्यसैले वृकोदर, वर्षभरिमा शुक्ल र कृष्ण पक्षका जति एकादशी हुन्छन् उनको व्रत गर्नाले धन, धान्य, बल, आयु, पुत्र, आरोग्यता आदि सबै फल मिल्छ। उपवास गर्नाले म सत्य भन्छु तिमीलाई, यस एकादशीका दिन उपवास गर्नाले विशाल शरीर भयंकर काला वर्णका यमदूतहरू कहिल्यै पनि त्यो व्यक्तिको नजिक आउँदैन। फाँसी दण्ड दिने त कुरै छोड, भगवानका पार्षदहरू आउँछन्। भगवानका पार्षदले तिमीलाई ससम्मान सुनको विमानमा बसाएर लिएर जान्छन्। अन्तिम समयमा जब तिम्रो यो देहान्त हुन्छ, यो शरीर छोडेर जान्छौ नि हामी, त्यतिखेर उनी परमप्रभु परमात्माको शरणमा पुग्छौं। हे जन्मेजय, पाण्डवहरूले जब यो सुने तब यस व्रतलाई गर्न थाले। अनि त्यसै दिनदेखि भीमसेनले यस निर्जला एकादशीको व्रत गर्न लागे र त्यही दिनदेखि भीमले पनि एकादशीको व्रत गरे भनेर उनी भीमको नामबाट भीमसेन एकादशी पनि भयो। यस्तै तिमी पनि सबै पापको शान्तिका लागि यत्नपूर्वक व्रत गरेर विष्णुको पूजा गर। हे देवेश, म आज बिना जलको व्रत गर्दछु। हे देवताहरूका ईश, हे अनन्त, दोस्रो दिन अर्थात आज व्रत बसेर म भोलिपल्ट एकादशीको व्रत गरेर द्वादशीमा मात्रै भोजन गर्नेछु। यस मन्त्रको उच्चारण गर्नु सकिन्छ भने है, तर सकिँदैन भने यहाँ के भनेको छ भने यदि हामी निराहार बस्न सक्छौं, जल पनि पान नगरिकन व्रत बस्न सक्छौं भने ठिकै छ, तर सकिँदैन भने हामीले बेलुकाको समयमा पूजा गरेर दूध वा फल लिन सकिन्छ। हे राजन, पुरुष होस् अथवा स्त्री, चाहे सुमेरु पर्वत जत्रै ठुलो पाप किन नहोस्, मन्दराचल जत्रै पाप किन नहोस्, ती सबै पापहरूलाई भस्म पारिदिन्छन् यी एकादशीले।
यदि जलमा धेनु दान गर्न सकिएदेखि वस्त्रमा बाँधिएको सुवर्णका साथ कलश प्रदान गर्ने। जलको नियम गर्नाले त्यो पुण्यको भागी हुन्छ। हे राजन, श्री कृष्णले भन्नुभएको छ कि निर्जला एकादशीका दिन स्नान, दान, जप, हवन जो मनुष्यले गर्छन् ती सबै अक्षय हुन्छन् अरे, कहिल्यै पनि ती नष्ट भएर जाँदैनन्। हे राजन, जसले निर्जला एकादशीको व्रत गरेको छ नि तिनीहरूलाई धर्माचार गर्नाले के छ अरू केही पर्दैन। मात्रै निर्जला एकादशीको व्रत गर्यो भने ती सबै पुण्यहरू उसले प्राप्त गर्छ। कुरुवंशीहरूमा श्रेष्ठ त्यो सबै अक्षय हुन्छ, अर्थात् त्यसको नाश कहिल्यै पनि हुँदैन। एकादशीको दिन जसले भोजन गर्छ नि त्यो यो लोकमा चाण्डाल भएर जन्मिन्छ अनि मरेपछि पनि दुर्गतिमा प्राप्त हुन्छ। जो ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गरेर दान गर्छ सुपात्रहरूलाई त्यो मोक्ष प्राप्ति गर्छ। ब्राह्मणको हत्या गर्नेवाला, मद्यपान गर्नेवाला, गुरुसँग द्वेष गर्नेवाला, माता पितासँग झुठो वचन बोल्नेवाला, पति पत्नीसँग झगडा गर्नेवाला या मान्यजनहरूसँग मुखमुखै लाग्नेवाला, मिथ्या भाषण गर्नेवाला, यी यस्ता व्यक्तिले पनि यदि एकादशीको व्रत गरे भने, निर्जला एकादशीको व्रत गरे भने सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। हे कुन्ती पुत्र, निर्जला एकादशीका दिन व्रत गर्ने स्त्री अथवा पुरुषले विशेष विधि अपनाउनु पर्छ। जलाशय भगवानको पूजा गर्नु अनि मिष्ठान्न र दक्षिणा सहित पृथक पृथक विधिले सकिन्छ भने दान गरिदिनु। यस प्रकार यत्नपूर्वक सुपात्र ब्राह्मणहरूलाई दान गर्नु र मोक्षलाई प्राप्त गर्नको लागि भगवानको नाम सधैँभरि स्मरण गर्नु। त्यो निसन्देह दुष्ट भए पनि, दुरात्मा भए पनि, पापी भए पनि, दुराचारी भए पनि यदि यी कर्म गरेको छ भने अवश्य उसले 100 आफूभन्दा अगाडिका पिँढी र 100 आफूभन्दा पछाडिका पिँढीहरूलाई सबै वैकुण्ठ लिएर जान्छ। त्यति भनेको छ यहाँ। जो मनुष्य एकादशीको रात्रिमा उपवास गरेर जागरण गर्छ, अन्न, जल, गाई, वस्त्र, सुन्दर शय्या, आसन, कमण्डलो, छाता एकादशीको दिन निर्धन व्यक्तिहरूलाई, सुपात्र ब्राह्मणलाई, दीन दुखी गरिब अनाथहरूलाई दान गर्दछ भने त्यो व्यक्ति अवश्य पनि भगवानको दिव्य लोकमा प्राप्त गर्दछ र त्यही फल यसलाई सुन्नाले प्राप्त हुन्छ जुन व्यक्तिले एकादशीको व्रतको कथालाई श्रवण गर्छ। जो मनुष्यले यो एकादशीको व्रत कथा श्रवण गर्छ, मनमा भगवानको नाम स्मरण गर्छ, दिनभरि कुविचारहरू मनमा कहिल्यै सोच्दैन, नराम्रा शब्दहरू कहिल्यै उच्चारण गर्दैन भने पक्कै पनि भगवान श्री कृष्ण खुसी भएर उसलाई आफ्नो लोकमा सुख शान्ति पूर्वक राख्नुहुनेछ र उसका भावी कुटुम्ब, पिँढी, सन्तान, सन्ततिहरू सबैलाई आनन्द प्रदान गरिदिनुहुनेछ। रहे राजा, यसरी अवश्य पनि व्रत गर्नु। अनि भीमसेनले पनि आफूले शक्ति अनुसारले व्रत गरे, तर रातभरि त ऊ बसे। बिहानी पख भएपछि भीमलाई के भयो? भोकले सताउन थाल्यो, उनको जठराग्निले उनलाई पोल्न थाल्यो, मूर्छित परे अनि भुइँमा लडे। सबैले चाल पाए अनि सबैले चाल पाइसकेपछि आएर तुलसीको दल, गंगा जल मुखमा लगाए, भीमसेनलाई उठाए अनि उठाएर पुनः द्वादशीको दिन भीमसेनले स्नान गरिसकेर पूजा गरे, भगवानको अर्चना गरे र सुपात्रहरूलाई शरबत दान गरेर छाता, जुत्ता, वस्त्र, औँठी, पंखा जे सके उनले त्यो चीजहरू दान गरे अनि दान गरिसकेर ब्राह्मणलाई भोजन गराए। ब्राह्मणलाई भोजन गराएर अनि मात्रै आफूले भोजन गरे। र यस प्रकारले जुन व्यक्तिले पवित्र पाप नाशिनी एकादशीको व्रतलाई गर्दछन् ती समस्त पापहरूबाट छुटेर मुक्त हुन्छन्। ब्रह्मवैवर्त पुराण अन्तर्गत एकादशी दिव्य व्रत कथा हामीले श्रवण गर्यौं
र यसरी भगवानको भक्ति, भगवानको कृपा र भगवानको आशीर्वाद अवश्य पनि प्राप्त हुनेछ। हामी सबैलाई जसले जुन ठाउँबाट सुन्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट सुन्दै हुनुहुन्छ, जस्तो परिस्थितिबाट सुन्दै हुनुहुन्छ, सबैको एकादशीले कल्याण गरिदिनुहोस्। मनमा शान्ति होस्, घर परिवारमा सुख होस्, सोचेका कामनाहरू पूर्ण गरून्। यही कामना गर्दै निर्जला एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन।